नमस्कार, युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक स्वागत गर्दछु। अहिलेकोमा माग नाप्ने चलिरहेको छ श्री स्वस्थानी व्रतकथाको कथाहरू म प्रस्तुत गरिरहेको छु यहाँहरूलाई, र मैले प्रस्तुत गरेको कथाहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला भन् र हाम्रो यस युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म आजको स्तुतितिर लाग्छु, आजको कथातिर लाग्छु। सबभन्दा पहिले प्रार्थना पढ्दैछु म। यम्बरमा वरुणेत्र रुद्र मरुत स्तुवन्ति देव्यैस्तवै वेदै साङ्ग पदो कर्म वेदै साङ्ग पद कर्म पनि सधै गार्यन्ति यम सामगा ध्यान बस्ति तत बतेन मनमा पश्यन्ति यम सायम योगिनी यस्यन्तं न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चरचितो जलबापु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं बुजे वसतु मे तरलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्गमेते गिरं यत कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। अथ दशमौ अध्याय। अब हामी दशमौ अध्यायमा प्रवेश गर्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान्लाई देख्न साथ यसै पनि सम्पूर्ण असुरहरू क्रोधले आगो भइझै भएर डढिरहेका थिए। त्यसमाथि झन् कालनेमीलाई पराजित पारेर आफू विजयी भई सङ्ग्राम भूमिमा प्रभुता साथ विष्णु भगवान्लाई देख्दा असुर दलका सेनापतिहरूको क्रोधले सीमा पार गर्दै गयो। मह कार्दा मौरी रिसाए जस्तै सारा सैन्य लिएर चारैतिर घुम्न लागे। काला चमरहरू लरक पारिएको सेतो बेल बट्टा भएका पञ्चरङ्गी ध्वजा पताकाले सजित गण्डस्थल फुटेर मतको धारा बगाइरहेको आँट नै नसकिने ठुलो पर्वत झैँ विशाल र डरलाग्दो हात्तीमा चढेर निमि दैत्य त्यस सङ्ग्राम भूमिमा विष्णु भगवान्तिर लम्कियो। त्यसका सहायक अनुचर वा रक्षक प्रसिद्ध असुरहरू कवच र किरीट धारण गरेका डरलाग्दा 30,000 जति थिए। मथन दानव अश्वमा चढेको जम्बकको सवारी उँटमा थियो। शुम्भासुर ठुलो र बलियो भेडामाथि बसेको थियो। यी सबैका साथमा अन्य पनि साना ठुला दैत्य दानव तथा असुरहरू सुसज्जित भएर नाना प्रकारका शस्त्रास्त्रहरू बिरेर सङ्ग्राममा विष्णु भगवानमाथि आफ्ना हतियार एवं शस्त्रास्त्र सामूहिक रूपले प्रहार गर्न थाले। फलामको मुसलले निमि दानवले मथन असुरले मुङ्ग्रोले शुम्भ वीरले शूलले ग्रसन नामक वीरले प्रासले महिषासुरले चक्रद्वारा जम्बयोद्धाले शक्तिले तथा अनेक असुरहरू तीक्ष्ण तीक्ष्ण बाणले चारैतर्फबाट एकैपल्ट हमला गरे। ती समस्त दैत्य दानव र असुरगणका शास्त्रहरू विष्णु भगवान्का अङ्गमा योग्य गुरुजनका उपदेश सुविज्ञ शिष्यका हृदयमा पसेझैँ एक एक गरेर पस्दै गए। त्यति हुँदा पनि नारायण भगवान् कति पनि नआति विशाल बाहुमा धनु लिएर सर्प जस्ता र एकदम सोच पारिएका सोझै गएर लक्ष्य भेद गर्न सक्ने बाणहरू सान्दन गरेर धनु कानसम्म तानी समस्त असुरहरूमाथि छार्नुभयो। ती अग्नि समान बीस सरले निमिलाई, दस सरले मथन वीरलाई, पाँच सरले शुम्भलाई र एक सरले महिषासुरलाई तथा बाह्र सरले जम्बलाई आक्रमण गरेर फेरि सबैलाई पालैसित आठ आठ सरले हिर्काउनु भयो। विष्णु भगवान्को यस प्रकारको हस्तचातुर्य देखेर क्रोधले आगो समान भएका सबै दैत्य दानवहरू उच्च स्वरले गरेर कराउँदै अत्यन्त भयङ्कर र अद्भुत सङ्ग्राम गर्न थाले।
निमीले भाला प्रहार गरेर विष्णु भगवानको धनु महिषासुरले हातमा लिइराखेको बाणहरू टुक्रा टुक्रा पारिदियो र तिखा तिखा सरहरू प्रहार गरेर जम्बले करुण र विष्णु भगवानलाई बाहुमा सुम्बासुरले तत्काल प्रहार गरिदियो। यसरी सामूहिक आक्रमण गर्दै आइलागेका दानव दैत्यले आफ्नो धनुको ताँदो काटिदिँदा विष्णु भगवानले गदा घुमाएर बेगपूर्वक मथन दानवमाथि प्रहार गर्नुभयो र त्यो गदा आएर लाग्न नपाउँदै निमीको तीक्ष्ण शिरले टुक्रा टुक्रा पारिदियो। लोभी वा सानासित गरिएको याचना जस्तै आफ्नो गदा विफल भएको देखेर विष्णु भगवानले रत्न जोडिएको दिव्य मुदगर उचाली चारैतिर फन्न गुमाएर प्रहार गर्नुभयो। त्यो मुदगर पनि लाग्न नपाउँदै आकाशमै जम्बावीरको गदा ग्रसनको पट्टिस र महिषासुरको शक्तिले व्यर्थ पारिदियो। यस प्रकार दुर्जनसित गरिएको प्रीति प्रणय निवेदन निरर्थक भए चाहिँ आफ्नो शक्तिशाली मृग मुदगर व्यर्थ गएको देखेर विष्णु भगवानले 8 घण्टाको कठोर ध्वनि भएको अग्रभाग तेजिलो देखिने आफ्नो शक्ति जम्ब वीरमाथि प्रहार गर्नुभयो। त्यो शक्तिलाई पनि गजासुरले आकाशमै टप्प समाइदियो। सुयोग्य व्यक्तिले दिएको शिक्षा अर्थी उपदेशलाई विवेकी व्यक्तिले टप्प टिपे झैँ त्यो बलियो शक्तिलाई गजासुरले सहजै पक्रेको देखेर विष्णु भगवानले अर्को बलियो र भारी धनुली त्यसमा ताँदो चढाए रौद्रास्त्र सन्धान गरेर त्यो गजासुर दानवमाथि प्रहार गर्नुभयो। त्यो अस्त्रको तेज चराचरमा व्याप्त भयो। सम्पूर्ण आकाश सरै सरले ढाकियो। दिशा विदिशा र पृथ्वी सरका जालले झेलिए झैँ देखिन पुराके। रौद्रास्त्रको त्यो अद्भुत प्रभाव देखेर महाबली ताराकासुरको मुख्य सेनापति ग्रसनासुरले ब्रह्मास्त्रको प्रयोग गरे अनि त्यो रौद्रास्त्र साम्य हुन गयो। यसरी रौद्रास्त्र शान्त भएको देखेर विष्णु भगवानले आफ्नो साङ्गतनुमा कालदण्डास्त्र राखेर प्रहार गर्नुभयो र त्यसले तातो र रुखो बतास चल्न थाल्यो। भुइँचालो आउन लाग्यो अनि बल्ल दानव र दैत्यहरू हृदय कम्पित भयो। मुटु हल्लियो। त्यो भयङ्कर अस्त्र देखेर असुरहरूले पनि आफ्ना प्रधान र दिव्य अस्त्रहरू प्रहार गर्न थाले। त्यसमा प्रथम ग्रसनवीरले नारायणास्त्र तिमीले चक्र तथा जम्बासुरले अनेकानेक नवीन किसिमका शस्त्रास्त्रहरूको प्रहार गर्दा नगर्दै कालदण्डले करोडौँ दानव दैत्य र असुरहरूलाई एक निमेषमा रथ हाततिर अश्व समेत सुहा पारिदियो। दैत्यहरूको सम्पूर्ण शस्त्रास्त्र स्वयं शान्त भएर गए। आफ्नो बलवान कालदण्ड शास्त्र असुरले शान्त पारिदिएको देखेर कोही क्रोधित मुख मुद्रा धारण गरेको गरेका विष्णु भगवानले हजारौँ सूर्य समान टल्किने हेर्दा आँखा नै तिरमिराउने तीक्ष्ण धार रूप आरा झैँ भएको र डरलाग्दो द्वितीय कुटस्थ आत्मा झैँ लक्ष्य गरेर प्रहार गर्नुभयो। त्यसलाई पनि अरू जस्तै आकाशमै नष्ट पार्न भनेर वीर ताराकासुरको प्रधान सेनापति गर्सनासुर सहित असुर पक्षका वीरहरूले जाने बुझेसम्मका पुरुषार्थहरू प्रदर्शित गरे। तर प्रारब्ध कर्मको अकाट्य भोगलाई टार्न भनेर गरिएका धर्म कर्म दान आदिका विविध आयोजनहरू व्यर्थ भए चाहिँ तिनको प्रयोग विफल भएर गए। यसरी अकुण्ठित शक्ति र अमोघ प्रभाव भएको सुदर्शन चक्र वेगले गएर गर्सनासुरको घाँटी चटक्क काटेर आफ्नो नाभि स्थान रगत्तै पारेर प्रज्वलित अग्निको ज्वाला चाहिँ त्यो सुदर्शन चक्र फेरि विष्णु भगवानकै बाहुलीमा दाखिल भयो। अब मथन वध कसरी भयो भन्ने बारेमा कथा भन्दैछु म। त्यसरी ताराकासुरको मुख्य सेनापति गर्सनासुर र सङ्ग्राममा विष्णु भगवानको हातबाट मरेको थियो। तब शेष सबै असुरहरू नियन्त्रित रहन नसकेर भगवान विष्णुसित सामूहिक घमासान युद्ध गर्न लागे। गदा पास पट्टिस मुसल नाराज शक्ति र चक्र आदि शस्त्रास्त्रहरूको पानी परे चाहिँ धारा छुट्यो। ती सबै असुरहरूका शस्त्रास्त्र अद्भुत पराक्रम भएका विष्णु भगवानले एकाएक गरेर टुक्रा टुक्रा पार्दै गए। अब ती असुरहरूका शस्त्रास्त्र धेरै जसो समाप्त हुँदै गए। अत शस्त्रास्त्र सकिनाले ती दानव दैत्यहरू व्याकुलतामा अनुभव गर्न थाले। कुनै हतियार लिन नपाएपछि मरेका हात्ती अश्वका मृत शरीर नै उचालेर हिर्काउन थाले। विष्णु भगवानले पनि अनेक रूप धारण गरेर ती असुरहरूसित केही बेरसम्म लडाइँ गर्दै रहे।
चारैतिरबाट दैत्य दानव र असुरहरूबाट घेरिएका तथा सबैतर्फबाट आएका शस्त्रास्त्रहरूको एउटै स्थानबाट केवल एक व्यक्तिले निवारण गर्नुपर्दा विष्णु भगवानका हात थाक्नु स्वाभाविकै थियो। तापनि त्यो सङ्कुल घनघोर सङ्ग्राममा विष्णु भगवानले गरुडलाई भन्नुभयो, हे गरुड, तिमीलाई थकाइ लाग्यो कि? यदि थाकेका छैनौ वा थकाइ लागेको छैन भने मदनासुरको रथको सामुन्ने मलाई लैजाऊ। यदि थाकेकै हौ भने क्षणिक विश्रामका लागि यो समरभूमिबाट बाहिरतिर हिँड। आफ्ना स्वामी विष्णु भगवानको यस्तो आज्ञा सुनेर गरुडले तत्काल मथनासुरको सामुन्ने लगेर रथ उभ्याए। आफ्नो सपामुख सम्मुख विष्णु भगवानलाई देख्न साथ मथनासुरले बलियो भिन्दीपाल नामको शान लगाएको तिखो सरले विष्णु भगवानको छातीमा निर्धक्क प्रहार गर्यो। विष्णु भगवानले पनि त्यसको प्रहारको वास्ता नगरेर आफ्ना उज्यालो पारेका तीन आँखा सर तीन पारेका तिखा पाँच सर प्रहार गर्नुभयो। दस बाणले त्यस असुरको छाती विदीर्ण पारेर रगत छदाउनु भयो। विष्णु भगवानका तीक्ष्ण बाणले मर्मवेदन भएको त्यो मदनासुर दानव रथमै धन्मनियो। एकछिनपछि चेतना फर्कियो र क्रोधले ठुलो मुङ्ग्रो लिएर विष्णु भगवानमाथि प्रहार गर्यो। त्यसको चोटले विष्णु भगवान पनि एकछिन रन्थनीय जस्तो हुनुभयो। तर रिसले ठुला ठुला आँखा पारी क्रौमौदकी गदा उचालेर रथ समेत मथनासुरलाई त्यही दुलो पिठो पारिदिनुभयो। ठुलो पर्वतमा पहिरो लडे जस्तै त्यो मथनासुर मरेर त्यहीँ पल्टियो। अब महिषासुरलाई पराजय कसरी गर्नुभयो भन्ने बारेमा कथा। आफ्नो सेनापति अत्यन्त पराक्रमी मथनको मृत्यु भएपछि कुनै हिलोमा भासिएको हात्ती जस्तै सारा दैत्य दानवहरू के गरौँ कसो गरौँ भन्ने स्थितिमा पुगे। आफ्नो असुर दलको यस्तो विपरीत दशा देखेर राता नेत्र पाएर अभिमानले चुर भएको महिषासुर विष्णु भगवानतिर लम्कियो र त्रिशूलले विष्णु भगवानलाई र शक्तिले गरुडलाई तत्काल प्रहार गरिदियो र ठुलो कन्दरा जस्तो मुख बनाएर गरुड र विष्णु भगवानलाई एकै गाँसमा निल्नेछु भनी दगुर्यो। महिषासुर आकृति देखेर तथा मनको भाव जान्ने विष्णु भगवानले असुरको ठुलो मुखभरि सरै सरको बुझो कोचिदिनुभयो। त्यसपछि असङ्ख्य बाण वर्षा गरेर ताकिदिनुभयो। मुखभरि बाणहरू कोचिएको र अनेकानेक सरहरूको प्रहारले घाइते भएको त्यो महिषासुर फरक्क फर्केर भूमिमा पछारियो। तर मर्न चाहिँ मरेन। यस प्रकारले भूमिमा डालेको महिषासुरलाई विष्णु भगवानले भन्नुभयो, ए महिषासुर, त कुनै पनि योद्धा वा वीर व्यक्तिको हातबाट मर्ने होइनस्। तेरो मृत्यु एक शक्ति प्रधान नारीको हातबाट हुनेछ भन्ने कुरा ब्रह्माजीले आज्ञा भएको छ। अत अब यस सङ्ग्रामबाट प्राण बचाएर भागी अन्त कतै गइहाल। यदि विष्णु भगवानको वचन सुनि कोही पनि उत्तर नदी, महिषासुर जडिया झैँ लडबराउँदै समरभूमिबाट पलायन गर्यो। अब शुभ पराजय कसरी भयो भन्ने बारेमा कथा भन्दैछु म अगाडि। यस प्रकार सङ्ग्राम भूमिबाट महिषासुर भागेपछि क्रोधले आँखी बौँ र अनुहार बाङ्गो पारेर पाखुरा सुर्कँदै दाँतले टोकेर विशाल धनुष उठाए। ताँदो उठाएर सर्प जस्ता अनेक सरहरू सन्धान गरी अग्निका ज्वाला जस्ता सर वर्षा गरी असुर शुम्भले विष्णु भगवान र उनको वाहन गरुडलाई समेत घायल पारिदियो। त्यस असुरको प्रहारतिर वास्तै नगरी विष्णु भगवानले काला अग्नि समान भुसुन्डी लिएर गोला वर्षण गरी पर्वतै समान ठुलो शुम्भको बाहन भेडालाई थित्नसम्म थिचेर ढालिदिनु भयो। त्यो शुम्भ आफ्नो मर्न तयार भइसकेको बाहनबाट तत्काल हाम पालेर भूमिमा ठिङ्ग उभियो। त्यहाँ पनि विष्णु भगवानले त्यस असुरमाथि सर वर्षा गर्दै रहनुभयो। काल अग्नि समानका विष्णु भगवानका सरहरूले हातमा छ सरले शिरमा र दस सरले ध्वजामा प्रहार गर्नुभयो। यस प्रकार विष्णु भगवानका बाणहरूले घायल भई रगतको धारा बगाई अधीर र व्यथित हुन गएको शुम्भलाई विष्णु भगवानले आज्ञा भयो, हे शुम्भ, त केही दिनमै एउटी कन्याकुमारी केटीको हातबाट मर्ने हुनाले म जस्तो वीरका हातको अस्त्र शस्त्रले तेरो उद्धार हुने सौभाग्य छैन। व्यर्थ मसित सङ्ग्राममा अघि सर्न नआइज, बरु भागेर पर गइहाल। विष्णु भगवानको यस तीक्ष्ण वाक्यले मान सम्मान भङ्ग भएर शुम्भ युद्धबाट विमुख भएर पछि हट्यो। यस्तो स्थिति देखेर विष्णुलाई नजिती छाड्दिन भन्दै विशाल गदा लिएर वीर निमी आयो र गरुडको शिरमा
गरुडको हो शिरमा गदा बजारे हो। जम्बासुरले ठुलो परिग उचालेर विष्णु भगवानको शिरमा प्रहार गर्यो। ती असुरहरूको शस्त्रको चोटले गरुड र विष्णु भगवान दुवैजना भूमिमा मूर्छा परेर ढल्न गए। यस्तो स्थिति देखेर सारा असुरहरू सिंहनाद गर्दै उफ्रन र गर्जन थाले। तिनले धनुको टक्कर गर्न थाले। पशु रूपका कति दानव असुरहरू आफ्ना खुर र नङ्ग्राले भूमि खोस्रन थाले। कति कराउन र चिच्याउन थाले। कति विजयका बाजाहरू घन्काउन थाले। केही समयपछि गरुड र विष्णु भगवान्लाई चेतना आयो र कालको गतिविधि र कर्तव्यको निश्चय समेत विचार गर्नुपर्ने वखत आएको हुनाले त्यहाँबाट गरुडमा चढेर विष्णु भगवान नहट्नुभयो। अब विष्णु पनि सङ्ग्रामबाट भागे भनेर असुरहरू झन् खुसीले उन्माद भएर नाच्न थाले। देवतातर्फ यस स्थितिले गहिरो विषाद फैलायो। देवराज इन्द्रले पनि भगवान विष्णु भाग्नुभयो भन्ने ठानेर अब के गर्ने भनेर निदो गर्न सकेनन् र विष्णु भगवान बस्नुभएको स्थान पत्ता लगाएर त्यही उपस्थित भए। अनि मिठो र नम्र वाणीमा उत्साह बढाउँदै देवराज इन्द्रले भने, हे भगवान्, दुष्ट प्रकृति भएका यी असुरहरूसँग किन यस्तो खेल खेल्नुभएको? दुर्जनले कुनै पनि छिद्र पाए भने सुख शान्तिले बस्न दिँदैनन्। सामर्थ्य व्यक्तिले दुष्टजनको कुनै दुष्टताको उपेक्षा गरिदिए भने त्यो निज दुर्जन आफ्नो विजयमा अभिमान गर्न थाल्दछ र अझ बत्ता दुष्कर्महरू गरी प्रजालाई अनेक दुःख कष्ट दिन थाल्दछ। अतः दुष्ट निजलाई उत्साही पारेर वा बढाएर छाडिदिनु अनुचित हो। अत अब यसरी नबसेर अघि बढ्नुहोस्। शक्ति र साधनले परिपूर्ण बलवान श्रेष्ठ पुरुषहरूका हातमा विजय लक्ष्मी स्वयं स्वागत गर्न आउँछिन्। फेरि पूर्वकालमा हजुरले कुनै साधनको पनि इच्छा वा वास्ता नगरेर एक्लैले हिरण्यक्ष र हिरण्यकश्यपु जस्ता बलवान दैत्यहरूलाई यमलोकको मार्ग देखाइसक्नु भएको छ। फेरि हजुरको सम्मुख हुनासाथ हिरण्यकश्यपुको स्वतः बुद्धिमा बिर्को लागेको थियो। पूर्वकालमा अनेकानेक आसुरी शक्तिका भरमा परि देवी दैवी शक्तिलाई पराजित गर्न खोज्ने वीर दैत्य दानव असुरहरू बत्तीका पुतली झैँ भएर गए। बितेका अनेक युगमा हजुरले असुरी शक्तिको जसरी संहार गर्नुभएको थियो, त्यस्तै यस वखत पनि अलपत्र पारेको दैवी शक्तिको निम्ति हजुर एकमात्र आधार वा उद्धारकर्ता हुनुहुन्छ। अब हामी देवताहरूलाई आश्रय र अभय दान दिन उठ्नुहोस्। देवराजको यस्तो समयानुकूल प्रार्थना सुनेर विष्णु भगवान बढ्दा बढ्दै अत्यन्त ठुलो हुनुभयो। अनेकानेक उत्तम समृद्धिहरूले पूर्ण र सुसज्जित भएर सज्जन र देवताका शत्रुहरूको संहार गरी समस्त प्राणीहरूको संरक्षक र आश्रय स्वरूपमा रही देवराज इन्द्रलाई देशकाल र परिस्थिति अनुसार भन्नुभयो, हे देवराज, यी समस्त दैत्य दानव र असुरहरूका प्रतापी राजाहरू अब केवल तिम्रा उपाय र युक्तिबाट नै मारिनेछन्। अरू कसैको पनि सहायता लिनुपर्ने छैन। एउटा तारकासुर मात्र 7 दिनको शिशुबाट मर्नेछ। त्यसलाई मार्ने तिम्रो शक्तिदेखि बाहिरको कुरा हो, त्यसलाई तिमीले चिन्ता लिनु पर्दैन। अन्य चाहिँ कुनै स्त्रीका हातबाट र कोही कुमारी कन्याका हातबाट मर्ने किसिमका छन्। अब तिमी स्वयं पुरुषार्थ देखाई आफ्नो दिव्य शक्तिद्वारा जम्बासुरको वध आफ्नै बाहुले गर। तिमी बाहेक अन्य कसैको पनि हातबाट यो मर्दैन। यसै कारण जम्बालाई सङ्ग्राम भूमिमा छाडेर समरबाट भगुवा जस्तो भएर म यहाँ आएको हुँ। अत संसारको कष्ट रूप जम्बासुरको बाधकका लागि तिमी तत्काल उद्योग गर, त्यसमा म तिम्रो पुरा सहायता गर्नेछु। यस प्रकारको विष्णु भगवानको उपदेश वा सल्लाह पाएपछि देवराज इन्द्रले समस्त देवताहरूलाई सैन्य सङ्गठन गरेर तिनको व्यूह तयार पार्ने समेत आज्ञा दिए। आफ्नो पराक्रम र तपस्या रूप सार वस्तुहरूको सङ्कलन गर्ने सल्लाह पनि विष्णु भगवान्बाट पाइयो। त्यस सैन्य सङ्गठनमा अग्रसर हुन एकादश रुद्रलाई सङ्केत दिए। अत सबै रुद्रहरू अनेक सर्पका गहनाहरूले सुसज्जित भएका र बलियो निलो घाँटी हुने जुरोमा चन्द्रमा लगाएका अग्निको ज्वाला समान त्रिशूल लिएका अत्यन्त भयङ्कर रूपका अग्ला र कैला जटाहरूको जुरो बाँधेका बाघको छाला कम्बरमा र हात्तीको छाला काँधमा कसेका सदैव दैत्य दानव र असुरहरूलाई भयभीत तुल्याउने कपाली पिङ्गल भीम विरूपाक्ष विलोहित शास्ता शासन अजेश ध्रुव खण्ड र शम्भु अतुल बलशाली र प्रतापी एकादश रुद्रहरू
देवताका सेनाको संरक्षण गर्दै शत्रुहरूका मुटुमा मृत्युको धर्सा पार्दै देवताहरूको उत्साहमा वृद्धि गर्दै प्रलय कालको मेघ गर्दै चाहिँ गर्दै सेनाको अगाडि लागे। हिमालय समान सेता सुवर्ण कमलको स्वच्छ माला पहिरेका चमर हल्लाएर सुवर्णका घुँगुरा र घण्टाहरू झुन्ड्याइएका चार विशाल र लामा दारा देख्दै पर्वताकार र ऐरावत हात्तीमा हिमालयको टाकुरामाथि टल्कने सूर्य समान देवराज इन्द्र चढेका थिए। अग्नि र वायु दायाँ बायाँ र विष्णु भगवान सेना सहित इन्द्रको संरक्षक रूपमा उपस्थित रहनुभयो। अनि अष्टवसु द्वादशादित्य विश्वदेव र अग्नि अश्वनी कुमार तथा गन्धर्व विद्याधर यक्षराक्ष उपस्थित रहनुभयो। अनि अष्टवसु द्वादश आदित्य विश्वदेव र अश्वनी कुमार तथा गन्धर्व विद्याधर यक्ष राक्षस नाग किन्नरहरू अनेकानेक आभूषण र शास्त्रास्त्रले सुसज्जित भएर विजित सूर्यराज अर्को परिचयका निम्ति अनेक चिन्हले अङ्कित भई बन्दीजनहरूद्वारा आफ्ना गाथा गान गरेर सुनाउँदै दैत्य दानवको वध गर्नका लागि हर्षोल्लास देखाउँदै समस्त देवयोनिहरू सहितका देवताहरू देवराज इन्द्रका अघि अघि बढे। विभिन्न देवताहरूका समूहले सुरक्षित असङ्ख्य हात्ती घोडा हात्ती रथ र रथीहरूले पूर्ण ध्वज पताका आदिले ससज्जित हात्ती अश्वका ध्वनिले व्याप्त सेता चमर आदिले परिपूर्ण थियो। देवताको सैन्य सेना दैत्य दानव र असुरहरूका चित्तमा भयङ्कर सन्ताप उत्पन्न गर्दै अघि बढ्यो। अब गजासुर संहारको कथा। यस प्रकार समुद्र चाहिँ उर्लेर आउन लागेको देवसेनालाई देखेर असुर पक्षको सेनापति गजासुर तत्काल ठुलो हात्तीको रूप लिई कालो भयङ्कर मेघ समानको बनेर फर्सा उचाली क्रोधले ओटोक्दै बाहुले देवसेनालाई किच्दै मिच्दै र सुनले तान्दै पछार्दै धारिलो फर्साले कर्कलाको बारी चाहिँ ध्वस्त पार्न लाग्यो। यसरी अनेक सेनाहरूलाई दलमल पारेको देखेर यक्ष गन्धर्व र किन्नरहरू सबै मिलेर दानवी सेनामाथि पास परशु मुदगर बिन्दीपाल प्रास कुन्त तरबार दण्ड भाला र वर्षाहरूको पानी परे चाहिँ वर्षा गर्न लागे। तर ती सम्पूर्ण शस्त्रास्त्रहरू जान जन्तुले घाँसको बुझोमुखमा कोचे चाहिँ गरेर एक घाँसमै समाप्त पारिदियो। क्रोधले सुर लामो पारेर देवसेनाहरूलाई लडाउँदै पछार्दै सङ्ग्राम भूमिमा चारैतिर घुम्न थाल्यो। जुन देवताका सेनातिर लम्कियो त्यतातिर बाघा बाघ्रा हाहाकार पर्दथ्यो। यस प्रकार देवसेनाको विध्वंस भएको देखेर एकादश रुद्रहरू अहङ्कार रूपी क्रोधको ज्वालाले बल्दो अग्नि चाहिँ भएर परस्पर भन्न थाले, हे भाइ हो, यो तुच्छ दैत्यलाई समाएर थिचिहाल सेनापति नभएको यस बाजीलाई अङ्कुशले घिसारेर तानेर तिखा त्रिशुलले मर्म स्थानमा रोपेर मारा। परस्परका यस्ता कुराहरू सुन्नासाथ कपाली रुद्रले तीक्ष्णधार भएको बलियो त्रिशुल दाहिने हातमा लिएर बायाँ हातले स्वाट पुछेर क्रोधले नेत्र ठुला ठुला पारी भ्रिकुटी बङ्ग्याएर कठोर मुठीले टलक्क टल्कनेर झिलिक्का बिजुली। परस्परका यस्ता कुराहरू सुन्न थाल कपाली रुद्रले तीक्ष्ण धार भएको बलियो त्रिशुल दाहिने हातमा लिएर बायाँ हातले ज्वाट पुछेर क्रोधले ठुला ठुला पारी भ्रिकुटी बङ्ग्याएर कठोर मुठीले टलक्क टल्किने झिलिक्का बिजुलीलाई झल्किने त्रिशुल बलपूर्वक समातेर त्यो सङ्ग्राम भूमिमा गजासुरमाथि उफ्रेर जाइ लागेर हात्ती रूप त्यसको गण्डस्थलमा रोपिदिए। त्यसपछि अन्य दश रुद्र पनि बेगले एकैपल्ट दगुर्दै गएर त्रिशुलले गजासुरलाई रोपेर आकुल व्याकुल पारिदिए। अब गजासुरको सारा देहबाट रगतको धारा बग्न थाल्यो। कालो पर्वतबाट गेरु मिसिएर बगेको छराहरू चाहिँ रगतका धारा बगाउने त्यो गजासुर एकातिर छ भने अर्कोतिर सेतो भस्मले श्वेत देह भएका एकादश रुद्रहरू घेरा दिएर उभिएका छन्। अन्तिम स्थितिमा पुगिसक्दा पनि वीर गजासुर आफ्ना नाङ्लो जस्ता दुवै कान हल्लाउँदै विशाल दुई हातले दुई धाराले शम्भु रुद्रका नाभि स्थानमा रोपिदियो। त्यो देख्नासाथ अन्य रुद्रहरूले घेरा दिएर त्यस गजासुरलाई आफ्ना हतियारले रुखको बोक्रा तासी चाहिँ तास्न थाले। अब कपाली र शम्भु बाहेक अरू नौजना रुद्रहरूमाथि त्यो गजासुर लम्कियो र सबैलाई एकैपल्ट खुट्टा सुँड र धाराले दल्न थिच्न थाल्यो। रुद्रहरूसित भएको यस किसिमको भयङ्कर सङ्ग्राममा त्यो गजासुर अब केही थकित भएको थियो। अब कपाली रुद्रले त्यसको सुँड समातेर बेगले चारैतिर
खन्न गुमाई भूमिमा पछाडि दिए अब थर्काइले गलेको र दिनहीन अनुहार पारेको केवल सास मात्र बचेको युद्ध गर्ने साहस र शक्ति हराइसकेको त्यो छाला काडेर चुहुँदो त्यो रातो रातो रगत लागेको ताजा छालालाई कपाली रुद्रले आफ्नो अङ्ग ढाक्ने वस्त्र चाहिँ लगाए। यसरी जीवितमै छाला काटिएको त्यो गजासुर कसाईहरूले छाला तारेको राङ्गो चाहिँ चिच्याउँदै प्रार्थना गर्यो। यस प्रकार गजासुर मरेको र उसको छाला शरीरमा बेरेर उग्र रूप ठिङ्गा उभिएका कपाली रुद्रलाई देखेर सम्पूर्ण दानव असुरहरू सेनाहरू भएले कम्पित भए। भूमि आकाश पूर्व पश्चिम दक्षिण उत्तर जतातिर हेरे पनि गजासुरको छाला बेरी उभिएका रुद्रलाई नै देख्न थाले। यस स्थितिले गर्दा समस्त दैत्य दानव असुरहरू आकुल व्याकुल भएर यताउति छरिए। अब निमी चाहिँ कसरी पराजय भयो भन्ने कुरा। रुद्रदेवको त्यस्तो प्रभाव र फूर्ति साथ दानवहरूको दुर्गति देखेर क्रोधले बौलाझै भएर उम्लेको निमी दानव विशाल हात्तीमा चढेर देवसेनालाई हत्याउँदै अगाडि आयो। युद्धभूमिमा जता जतातिर निमी दानवको हात्ती दगुर्छ त्यता त्यतातिरका सबै देवताहरू आफ्ना शस्त्रास्त्र र वाहन समेत छाडेर ज्यानै जोगाउँदै भागे। देवसेनाका हात्तीहरू पनि निमी दानवको हात्तीको सुइँको पाउन साथ भागाभाग गर्न थाले। देवताहरूका सेना जब यस प्रकार डराएर भाग्न थाले तब अष्टदिक्पाल र विष्णु भगवान्लाई साथै लिएर समरभूमिमा देवराज इन्द्र स्वयं उपस्थित भए। युद्धभूमिमा उभिएका देवराज इन्द्रलाई देख्ने बित्तिकै निमीको वाहन हात्ती लम्कियो। आफूमाथि निमीको हात्ती आइलागेको देख्न साथ देवराज इन्द्रको ऐरावत हात्तीले चिच्याउँदै त्यहाँबाट भाग्ने उपक्रम गर्यो। माहु तेह्र अन्य अघि पछि लागेकाहरूले रोक्न प्रयास गर्दा पनि ऐरावत पछाडितिर फर्कियो। ऐरावत त्यसरी पछाडि फर्किएर भाग्न आँट्न साथ इन्द्र महाराज सङ्ग्राम भूमितिर नै मुख फर्काई निमी दानवलाई सेनासित युद्ध गर्दै रहेर त्यसै अवसरमा निमीको छाती ताकेर वज्र प्रहार गरे। अनि गदाले निमीका हात्तीको गण्डस्थलमा बेसरी हिर्काए। निमीले पनि त्यस प्रकारको केही ख्यालै नगरी ऐरावतको गण्डस्थलमा मुदगरले बजायो। त्यस प्रकारले इन्द्रको ऐरावत भूमिमा घुँडा टेक्न पुग्यो र तत्काल उभिँदै उता निमीको हात्तीले लकेर्दै आएको हुनाले ऐरावतले रणभूमिबाट बेग्लै पलायन गयो। यस अवसरमा हावा पनि रुखको रूपमा बग्न थाल्यो। त्यस हावामा बालुवा र ससाना ढुङ्गाहरू उड्न थाले। यता निमीको हात्ती रगत पिच्छे भएर पनि समरभूमिमा पर्वत झैँ भएर उभिरह्यो। त्यो स्थिति देख्न साथ कुबेरले निकै ठुलो गदा उचालेर त्यो निमीसहितको हात्तीलाई हिर्काए। त्यस गदाको चोटले निमी हात्तीकै शिरमा घोप्टियो। अनि हात्ती मूर्छा परेर भूमिमा धारा गाड्दै पर्वत झैँ डङ्ग भएर पछाडियो। निमीको त्यो बलवान हात्ती डलेको देखेर देवसेनाले सिंहनाद गरे। अब समरभूमिमा देवताका हात्तीहरूको चर्को स्वर अश्वहरूको ध्वनि धनुर्धारीहरूको धनुषको टङ्कार गुन्जायमान हुन लाग्यो। आफ्नो मन परेको र पराक्रमी हात्ती मरेपछि निमी दानव हार मानेर समरभूमिमा पीठ देखाई कायर चाहिँ लाग्यो। जम्ब जम्बासी सङ्ग्राम कसरी भयो भन्ने बारेमा कथा अब अगाडि म भन्दैछु। एकातिर असुर सेनातर्फ विषादको कालो बादल फैलिरहेको थियो भने अर्कोतर्फ देवताहरूको सिंहनादले सारा दानवहरूको कान नै फुर्छकी जस्तो भइरहेको थियो। यो सबै चालामाला अपष्ट देख्दा र कुराहरू सुन्दा गीर्तधाराले बलेको आगो जस्तै क्रोधले धपक्क बले झैँ भई वीर जम्बासुर राताराता नेत्र पारी देवताहरूलाई हेला गरेर ए जैरे हो केवल एक क्षण मात्र पर्खिराखो भनी सारथीलाई रथ अगाडि हिँडाउने आदेश दियो र धनुमा सर सन्धान गर्दै निकै फुर्तिले अगाडि बढ्दै गयो। यसरी रथमा तयार भएर समरभूमिमा आएको वीर जम्बासुरको प्रताप उदयाचल पर्वतको टाकुरोमा उदाउन लागेको अनेकानेक सूर्यको नै तेजिलो देखिन्थ्यो। ध्वजा पताका र घुँगुराहरूका धेरै चालहरू तथा निर्मल चन्द्रमा चाहिँ सेतो छाता भएको श्रेष्ठ र रथमा बसेर आउन लागेको त्यो वीर जम्बासुरलाई देख्दा देवगणका सेनाहरूको मनमा भएको जसको पछि जस्तो भयो। यस किसिमले अजय र अगम भएर युद्धमा आएको आफ्नो बलियो शत्रु जम्बासुरलाई देख्न साथ देवराज इन्द्रले प्रत्यक्ष गम्भीरतापूर्वक मूर्ति जस्तै भएर बलियो धनुष
बलियो धनुष र शोष पारिएका र अझ चन्द्रकार धार भएका सरासर सोधै जाने तीक्ष्ण सरहरूको सन्धान गरी तत्काल प्रहार गरेर त्यसको धनुषमा टुक्रा पारिदिए। दानव कुलको अभिमानी जम्बासुरले पनि तत्काल आफ्नो धनु लियो र तिखा दसर देवराजका काँधको सन्धिमा तीन सर छातीमा दुई सर काँधमा लाग्ने गरी प्रहार गर्यो। त्यसका सर विफल पारेर इन्द्रले पनि सरजालमा जम्बालाई छोप्ने उपाय गरे तर जम्बाले ती सबै सर बिचमै टुक्रा पारिदियो। अब वार्ता वार्ता हरिशले मुरमुरेर देवराजले अत्यन्त अद्भुत गन्धर्व शास्त्र अभिमन्वित गरी त्यस जम्बासुरका सैन्य समेतको लक्ष्य गरी प्रहार गरे। त्यो गन्धर्व शास्त्रको ज्योति आकाशभरि फैलियो र आकाशमा गन्धर्वहरूको एक विशाल नगर नै देखियो र त्यहीँबाट दानव सेनामाथि डरलाग्दा शस्त्रास्त्रहरू पानी पारे नै बर्सन थाले। त्यस शास्त्र वर्षाले आहत हुन लागेका ती दानवहरूको विशाल सैन्य दल आकुल व्याकुल भइरहेको थियो। तैपनि आफ्नो शरणमा पर्नेको सुरक्षा गर्न उत्तम काम हो भन्ने ठानी सबैलाई मौखिक आश्वासन दिएर गन्धर्व शास्त्रको निवारण गर्न मूल शास्त्रको मुसलास्त्रको विधिपूर्वक प्रयोग गरिदिए। त्यसबाट सम्पूर्ण संसार फलामै फलामका मुसलहरूले ढाकियो। गन्धर्व नगरमा पनि मुसलै मुसलले ढाकियो। त्यसपछि जम्बासुरले देवताका सेनामाथि गन्धर्व शास्त्रकै प्रयोग गरिदियो। त्यसले देवसेनाको अपार हानि भयो। आफू उत्तर्फका स्थिति देखेर देवराज इन्द्रले विश्वकर्माको त्वास्त्र अस्त्रको साधन गरेर त्यसबाट अग्निका ज्वाला निस्के। ती ज्वाला डढ्दै उड्दै मन्त्रामय दिव्य उपकरण उत्पन्न भए। ती उपकरणद्वारा आकाशमा चदुवा टाँगे जस्तो देखियो। त्यसले गर्दा जम्बाको मुसलास्त्रको स्वयं शान्त हुन गयो। त्यो देखेर फेरि जम्बासुरले पर्वताशास्त्रद्वारा त्वास्त्र अस्त्रबाट उत्पन्न उपकरणलाई ठुलो पिठो पारिदियो। त्यस पर्वताशास्त्रको निवारण गर्न देवराज इन्द्रले वज्रास्त्रको प्रयोग गरे। त्यसले गर्दा पर्वतको वर्षा रोकियो। त्यो वज्रास्त्र शान्त पार्न जम्बासुरले ईशिकास्त्र प्रहार गर्यो। त्यसले वज्रास्त्रलाई शान्त पारिदियो। तापनि त्यसले देवताहरूका हात्ती घोडा र रथसहित आकाशमा उड्न थाले। त्यो देखेर देवराज इन्द्रले आग्नेयास्त्र प्रहार गरिदिए। त्यसले ईशिकास्त्र तत्काल शान्त भयो। तापनि त्यसबाट निस्केको अग्निले रथ अश्व हात्ती एवं जम्बासुरको देह समेत डढ्न थाल्यो। हो वीर जम्बासुर पनि साहस र हिम्मत गर्ने खालको थिएन। उसले तत्काल वरुणास्त्र अभिमन्वित गरेर छाडिदियो। त्यसले देवराज इन्द्रको अग्निअस्त्र शान्त भए तापनि आकाशमा बिजुलीका विभिन्न फुल बुट्टा जस्ता सेता काला मेघहरू देखिन थाले। हात्तीको सुँड जस्तै जलको वर्षा हुन थाल्यो। एक क्षणमै संसारभरि पानी पानी भएर दिशा विदिशा सबै डुबाउन लाग्यो। त्यो स्थिति देखेर देवराज इन्द्रले वायव्यास्त्र प्रयोग गरे। त्यस अस्त्रले भयङ्कर उहुरी चल्ने थाल्यो। चक्रावत आदिले हा पारिदियो। आकाशमा सारा बादल छिन्न भिन्न भए तापनि वर्षापछिको चिसो उरीले बेसरी जाडो भएर समस्त दानव सेनाहरू थरथर काम्न थाले। बलवान दानव वीरहरू पनि त्यस बखतमा सङ्ग्राम भूमिमा अडिन असमर्थ भए। अनि त्यो व्यायव्यास्त्रको वेग रोक्न जम्बासुरले पर्वतास्त्रको प्रयोग गरिदियो। त्यसबाट उरी आउने दिशातर्फ एउटा भयङ्कर पर्वत ठाडियो र वायव्यास्त्रको प्रभाव बिस्तारै शान्त भएर गयो। अनि देवराज इन्द्र दिशाई वज्रासनमा कठोर महाशक्तिको सन्धान गरेर डरलाग्दो रूपमा ठाडिएको त्यो पर्वतको आकृतिको जम्बासुरलाई ताकेर प्रहार गरे। त्यो अस्त्र लाग्न साथ पर्वतरूपधारी त्यो असुरका सम्पूर्ण ओडार कन्दरा झरनारा छहरा आदि सबै हराएर गए। त्यो पर्वत पनि धुलो पिठो भयो। अनि असुरको त्यो पहाडीमा यहाँ साम्य भयो। त्यसपछि जम्बासुरले सङ्ग्रामको रूप फेरेर भयङ्कर पर्वतको रूप धारण गरेको विशाल गजराज बनेर देवताका सेनामाथि आक्रमण गरिदियो। त्यसका मोटा खम्बा जस्ता तेर्सा पारिएका काठ चिर्ने आरा झैँ धाराले थित्ने मिच्ने अनि आपत्ति पर्न थाल्यो। देवताका सेनाहरू चारैतिर भत्ताबुङ्गा पारेर तोडमोड गर्दै सुनले लपेटेर अनेक सैनिकहरूलाई उचाल्दै र पछार्दै गर्न थाल्यो। असुरको त्यस्तो चाला देखेर देवराज इन्द्र कुपित भई नरसिंहास्त्र प्रयोग गरे। त्यसबाट लामा र काला धारा भएका अट्टाहास गर्ने आरा भनेको करौँती जस्ता नङ्ग्राहरू भएको असङ्ख्य सीमा उत्पन्न भएर ती समस्त
असुर सेनामा फिजे त्यसले जम्बासुरको तेज शक्ति पनि विलीन हुन गयो अनि जम्बासुर डरलाग्दो र ठुलो विषालु नागको रूप धारण गरेर हजारौँ फणजीलाई आक्रमण गर्न थाल्यो त्यसको चाला देखेर देवराजले गरुणास्त्र अभिमन्त्रित गरी छाडिदिए त्यसबाट अनेकानेक करोड प्रकट भएर ती गरुणहरू सर्पदा सर्परूपधारी जम्बासुरमाथि आक्रमण गर्न लागे जम्बासुरको त्यो माया पनि प्रभावी भएर अडिन सकेन त्यसपछि समस्त आकाश नै राख्ने गरी विशाल दिए भिजाए त्यो जम्बासुर ठुलो मुख खोली सबै देवताहरूलाई एकै गाँसमा निल्न भनेर तयार भयो जब आफ्ना सैन्य सबै असुरको मुखमा पस्न लागे तब देवराज अब के गरौँ कसो गरौँ यो उचित यो अनुचित यस कुराको निधो गर्न नसकेर आएथे अनि विष्णु भगवान्सित हे प्रभु अब म के गरौँ उचित उपदेश दिनुहोस् अनि विष्णु भगवान्ले देवराजलाई सान्त्वना र साहस दिएर आज्ञा गर्नुभयो हे है देवराज यो सङ्ग्रामको मैदान केवल भीरु कातरहरूको निम्ति मात्र डरलाग्दो देखिन्छ तपाईँ जस्तो योग्य वीरका लागि कुनै ठुलो कुरा हुन सक्दैन वीरले युद्धमा पीठ देखाउनु भन्दा मृत्यु उत्तम मान्दछन् अत यहाँबाट अन्त जाने वा भाग्ने कुरा गर्नु उचित होइन अत आफ्नो प्रधान माया शक्तिको विस्तार गरेर शत्रुसित सङ्ग्राम गर्नुपर्दछ म स्पष्ट देखिरहेको छु यो अब सुर आफ्नो पुरुषार्थमै अडिएको छ त हे सुरराज तपाईँ यस प्रकार मोहमा नअडिनुहोस् आफ्नो अस्त्रको सम्झना गर्नुहोस् विष्णु भगवान्बाट यस्तो साहस र सान्त्वना पाएपछि देवताहरूका राजा इन्द्र पनि मनमा धैर्य धारण गरेर नारायणास्त्रको विधिपूर्वक ध्यान गरी अस्त्र रूप देवताको चिन्तन गरेर आसुरी शक्तिको मनमा नै घृणा गर्दै त्यही आसुरी शक्तिको केन्द्रबिन्दु भएको त्यो जम्बासुरमाथि क्रोध गर्दै असुरको छातीको लक्ष्य गरेर प्रहार गरिदिए त्यसै मौकामा जम्बासुरले ठुलो मुख खोलेर लाखौँ गन्धर्व नाग आदि सेनाहरूलाई निलिरहेको थियो त्यो अमोघ नारायणास्त्र सहसा असुरको छातीमा बज्रमा पुगेर असुरको मुटु फुटेर नाक मुखबाट रगत सङ्ग्राम रूपी अग्निको फिलिङ्गो निस्किन लाग्यो त्यो नारायणास्त्रको तेजले जम्बासुरको त्यो भयङ्कर रूप नष्ट त भयो तापनि त्यो युद्धभूमिबाट अन्तर्ध्यान भएर अदृश्य ढङ्गले आकाशमा बसेर त्यहीँबाट अनेक शास्त्रास्त्र वर्षा गरेर देवताका सेनाहरूको दमादम संहार गर्न लाग्यो त्यो शास्त्रास्त्र वर्षाले टुक्रिएका मरेर डरेका भूमिमा तेर्सिएका अनेकानेक देवताहरू देवताका सेनाहरू र हात्ती घोडा तथा सेनाका अङ्गहरूको थुप्रो र रगतको अटुट धाराले गर्दा बगेकी नदीले सम्पूर्ण रणभूमि भयदायक महाश्मशान जस्ता देखिन लाग्यो मृत देहहरूको रास लाग्न लाग्यो हाडहरूको पर्वत खडा भयो र कतै रगतको पोखरी तलाउ नदी नाला जस्तै देखिन लाग्यो त्यहाँ गिद्ध स्याल कौवा भूत प्रेत पिसाच योगिनी तथा भैरवसहित निशाचर राक्षसहरू एकत्र भएर उठ्न लागे डाकिनी साकिनी कोरा पुतना आदिको तान्डव नृत्य सुरु भयो कुमारजी आज्ञा गर्नुहुन्छ हे अगच्छ मुनि अब यो देवासुर सङ्ग्रामको पौराणिक वर्णन पनि सुन रात्रिको समयमा हर्षले नाचिरहेका मुर्कटाहरूको भिड लागेको पग्लेको बोसो र बगेको रगतले बाँसी निलो भएको अनि स्वर्ग मर्त्य पाताल दिने लोकका समस्त प्राणीहरूको संहार गर्न तत्पर भएको यो देवासुर महासङ्ग्रामको प्राङ्गणमा गिद्ध कौवा र स्यालहरू प्रसन्न भएको आनन्दमा निमग्न छन् कतै मुटाको थुप्रोमा बसेर कसैका नेत्र लुसेर कागहरू काउँ काउँ गरिरहेका छन् कतै लामा र मोटा आन्द्राहरू भुँडी समेत तान्दै बलिया स्यालहरू दगुरिरहेका छन् कहीँ कुनै स्याल आफ्ना दाँतले मुर्दाको ह्याकुलो वा मुटु कलेजो च्यापेर कुद्दै परपर गई उभिरहेको छ कतै सिनो खाने जन्तुहरू यताउता दगुरिरहेका छन् कतै बाँसहरू ठुलो मरेको हात्तीको रगत पी ढाडी हिँड्न पनि नसक्ने भई लामा आन्द्रामा लुकिरहेका छन् कहीँ तातातो रक्तरूपी रक्सी पिएर बाँतेका पिसाचहरू मस्त भएर आफ्नी पिसाचिनी पत्नी समेत साथमा लिई हर्षले नाचिरहेका छन् कुनै पिसाचिनी मलाई खुट्टाको मासु मनपर्छ यो त्यो यता देऊ भन्दा चाहिँ कुनै प्रेत अनि यो कमल जस्तो हात मेरा कानमा कर्णफुल जस्तै बनाएर पहिराइदेऊ भन्दै आफ्नो लोग्नेसित प्रार्थना गर्दा चाहिँ कुनै भुतिनी मलाई बोसो नभएको केवल मासु मात्र मन पर्दैन तिमीले के यस्तो दुब्लो मुर्दाको मासु ल्याएको हो भन्दै आँखा तरेर हप्काउँछे कुनै बेला कि पत्नी लौजा कुनै बेतालकी पत्नी लौ ताजा रगतको रक्सी खाऊ भन्दै आफ्ना पतिलाई माया देखाएर दिन्छे कुनै
यक्षिणी मरेको पशुको छाला तारेर वृक्ष वृक्षलाई बन्चरोले ढाले जलाई त्यो छाला वृक्षको कमल हो र रातो पालुवा चाहिँ तुल्याई सुसज्जित पारेर स्याउले नाच नाची यक्षगणका भर्खरका ठिटाहरूलाई हलल हँसाउँछे कोही यक्ष मरेर रलेको हात्तीको दारा च्याती रगत पिएर त्यही दाराले गजबको खप्पर परेर गिद्धी झिकी गजा मुक्त निकाली आफ्नी पत्नीलाई प्रसन्न पार्छन्। झक्सी खाऊ भन्दै आफ्ना पतिलाई माया देखाएर दिन्छे कुनै यक्षिणी मरेका पशुको छाला तारेर वृक्षलाई बन्चरोले ढलाई त्यो छाला वृक्षको कमल हो र रातो पालुवा चाहिँ तुल्याई सुसज्जित पारेर स्याउले नाच नाची यक्षगणका भर्खरका ठिटाहरूलाई हलल हँसाउँछे कोही यक्ष मरेर ढलेको हात्तीको दारा च्याती रगत पिएर त्यही दाराले गजको खप्पर फोरेर गिदीजिकी गजामुक्त निकाली आफ्नी पत्नीलाई प्रसन्न पार्दछन्। जब यक्षिणीहरू आफ्ना यक्षहरूसित मरेका अश्वको घाँटीको रगत लिएर निहाले राखेका छ अनि मेरो प्रिय यक्ष यो मृत जन्तुको रगत मलाई मन पर्दैन जीवित जन्तुको रगत ल्याऊ ल्याएर देऊ न भन्दछ अर्की भन्दछ यो श्मशानमा ढलेको लास मेरो अनुकूल पथ्य हुँदैन कोही मानिसहरूको खप्पर फ्याँकेर किन्नरको टाउको राम्रो हुन्छ भन्दछ अर्की कुनै यो हात्ती त्यो घोडा मरेको हुनाले मलाई खान डर लाग्छ तसर्थ तिमी पनि आऊ हामीसँगै बसेर र खाए राम्रो हुन्छ भन्दछ यसरी यक्षका पत्नीहरू आफ्ना पतिहरूलाई भन्दछन् कतैतिर पिसाज यक्ष राक्षस डाकिनी साकिनी हातमा खप्पर दिएर मलाई यति थोरैले पुग्दैन अलि बढी दिनुहोस् भन्छन्। कति रगतका नदीमा स्नान गरेर सलक्क परी देवताको पूजन र पितृको तर्पण पनि गर्दछन् कति हात्तीको मृत रूपदेखि नाउमा सवार भई ठुलो दहमा पौडी खेल्दै पारी तर्दछन्। यस प्रकार देवता र असुरहरूको अनेक प्रकारको भिड घुइँचो भएको देवासुर सङ्ग्राममा कति पनि डर नभएको डर पाए नमान्ने अहङ्कारी दुवैतर्फका सेनाहरू झन्झन उतर्सिएर अघि सरी प्राणको लेनदेन गरिरहेका छन्। जम्बासुरको वध कसरी भयो भन्ने बारेमा कथा। दानव सेनापति जम्बासुर आकाशमा अदृश्य भएर देवताका सेनामाथि अनेक थरीका शस्त्रास्त्रको वर्षा गरिरहेको छ। त्यस्तो शस्त्रास्त्र वर्षाले दैवी शक्तिको कस्तो स्थिति हुनेछ भनेर अनुमान गर्न कठिन परे झैँ देखिन्छ। तापनि साहस र हिम्मत नत्यागी देवराज इन्द्र अग्नि यम वरुण निरीति वायु र कुबेर आदि समस्त दिक्पालहरू सुसज्जित भई आफ्ना सेनाहरूको बल र उत्साह वृद्धि गर्दै आकाशतिर स्थित असुरहरूतिर लक्ष्य राखेर आफ्ना अनेक अमोद शास्त्रहरूको पानी परे चाहिँ वर्षा गर्छन्। तर ती समस्त शास्त्रहरूमा विफल भइरहेका छन्। जोस र होस सन्तुलन मिलाएर युद्ध गर्दा पनि त्यो जम्बासुरको नगिज देवताहरू पुग्न असमर्थ थिए। देवताहरूका शास्त्रास्त्र यसै व्यर्थ गइरहेका छन् वा निष्फल भइरहेका छन्। असुरहरूका शास्त्रास्त्र एउटा पनि विफल भएर खेर गएका देखिन्नन्। देवताका धेरै सैनिक सङ्ग्राम घाइते भएर कहाँ जाउँ र के गर्दा बाँचिएला भन्ने चिन्तामा परेका छन्। पौषमाघको घनघोर वर्षामा जाडोले थरथर काँपेका गाईबस्तुहरू फाँटमा अडिन नसकी ओत खोज्दै यताउता गरे जस्तै देवताहरूका सेना पनि आश्रय वा रक्षाको खोजी गर्न थाले। देवता र उनका सेनाहरूको त्यस्तो दयनीय अवस्था देखेर विष्णु भगवान्ले देवराज इन्द्रलाई आज्ञा गर्नुभयो ए सुरराज तिमी किन आफ्नो यस्तो स्थिति देखेर पनि सहेर बसिरहेका छौ। तत्काल ब्रह्मास्त्रको विधिपूर्वक स्मरण गरेर जुन ब्रह्मास्त्रको नियम पुर्याएर प्रयोग गर्न सिकेको छ भने तिनै लोकमा कस्तै वीर बहादुर योद्धा पनि सङ्ग्रामबाट जीवित उम्केर जान सक्दैन। त्यो अवश्य मर्दछ। आसुरी शक्तिलाई अवहेलना गरेर छाडिदिँदा सम्पूर्ण विश्व नै विध्वंस भएर जानेछ। अब विलम्ब नगर यो जम्बासुरको संहार गरिहाल। जति विलम्ब गर्छ उति त्यसले अनेक मौका पाउनेछ। यसरी विष्णु भगवान्ले देवराज इन्द्रलाई उत्साहित र प्रेरणा दिनासाथ पूर्ण धैर्य र संयमसहित सदैव आफूले सम्मान साथ मर्यादापूर्वक पूजा गर्दै आएको विशेष ओजस्वी तेजवान त्यो ब्रह्मास्त्र जुन ब्रह्मास्त्र प्रयोग गरेपछि शत्रुको संहारमा अमोघ अचुक र कहिल्यै व्यर्थ नजाने थियो त्यसलाई बाणमा सतर्कता साथ सन्धान गरेर आफ्नो विशाल धनुषमा चढाई बुद्धिमानीपूर्वक धैर्य धारण गरी ब्रह्मास्त्रको बीज मन्त्रमा चित्त स्थिर गरी शरीरलाई समाधिस्थ पारी शुद्ध मन्त्रोच्चारण गरी आफ्नो अत्यासलाई नियन्त्रणमा राखी धनुषको ताँदो कान्छसम्म तानी जम्बासुरको वधको मनमा नै अभिसन्धान राखी आकाशतिर नेत्र फिराई कहिल्यै पनि कुण्ठित नहुने र तेज र प्रभाव भएको ब्रह्मास्त्र ठुलो वेगले प्रहार गरिदिए।
त्यो अग्नि अग्निशमन ब्रह्मास्त्र देखेर जम्बासुरले हे सबै आसुरी माया त्यागेर वा बिर्सिएर शक्ति साहसबाट हरेसकाई सुकेको ओठ मुख भएको र भयले थरथर कामेर अत्यासले आकुल व्याकुल भएर पृथ्वीमा ठिङ्ग उभिन पुग्यो। असुरका सम्पूर्ण विद्या समय शास्त्रास्त्र देवराज इन्द्रका शासनको नगी चाहिँ जलमलाउँदै स्वयं समर्पित हुन पुगेर शिरको किरीटमा जडिएका मणिमाणिक्य र रत्नहरू चारैतिरका पाटाबाट प्रस्फुटित भएर झलमल्ल झलमल्ल गर्ने उज्जवल कान्ति फिजेका अनेक थरीका सुगन्धित पुष्पहरूका सुगन्धले मगमगाएको धुवा फैलिएको अग्निको ज्वाला समान कैला कैला याल छरिएको कानमा कुण्डलले शोभायमान भएको असुरराज जम्बको शिर त्यस ब्रह्मास्त्रमा काटिएर भूमिमा खस्यो। यसरी जब वीर सम्बासुर मारियो तब सम्पूर्ण दानव दैत्य र असुराधिपतिहरू मनको इच्छा वा सङ्कल्प ध्वंस भएको त्यहाँबाट विमुख भएर जहाँ दानवादिराज तारकासुर थियो त्यहीँ पुगे। त्यसरी तर्सेर डरले भाग्दै आएका आफ्ना सेनापति र सैनिकहरूलाई देखेर उता जम्बासुर समेत अनेक वीरहरू सङ्ग्राम भूमिमा मारिएका कुराहरू सबै सुनेर त्यो तारकासुर मद मोह क्रोध अहङ्कार र अभिमान एवं पुरुषार्थ समेत प्रकट गर्न वा प्रकट गर्न नहुने किसिमको स्थितिमा आवेशयुक्त भएर आफ्ना अनेक सैनिकहरूको फेरि सङ्गठन गराई आफ्ना पराजित भएर आएका सेनाहरू र सेनापतिहरूलाई केही रोष प्रकट गर्दै पुनः देवताहरूसित सङ्ग्राममा डट्ने प्रबन्ध मिलाउन आरम्भ गर्यो। तारकासुरको सङ्ग्राम कसरी भयो भन्ने बारेमा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगच्छ मुनि। त्यति भएपछि भगवान बलवान तारकासुरले आफ्नो विजयदाता जैत्र नामको विशाल रथमा चढेर अनेकानेक वायुपङ्खी अश्वहरू जोत्न लगाएर आफ्ना सबै सेनापतिप्रति कडा रोष प्रकट गर्दै देवताहरूसित सङ्ग्रामका लागि समरको विशाल मैदानमा जान भनी तत्काल प्रस्थान गर्यो। आफ्ना सबै शास्त्रास्त्रहरूको ताँजो पाँजो र साजसज्जाको राम्रो प्रबन्ध मिलाई तिनै लोकको ऐश्वर्यले संयुक्त भएर ठुलो मुक्ति गाई धेरै सेनाहरूको घेराभित्र सुरक्षित रही देवताहरूलाई जित्ने इच्छाले युद्ध गर्न तत्काल सङ्ग्राम भूमिमा उपस्थित हुन लाग्यो। उता देवताहरूले सेनातर्फ पनि अघि जम्बासुरसितको सङ्ग्राममा घाइते भएका ऐरावत हात्तीलाई अन्तै राखेर देवराज इन्द्रको प्रतापले सुरक्षित मालती सारथीद्वारा सज्जित पारिएको उत्तम सुवर्णका अनेक उपकरणहरूले सजी सजाउ पारिएको चार योजन फराकिलो र सिद्धवर्णले परिष्कृत पारिएको तथा गन्धर्व सुन्दर आदिको खाना बजनाले पूरित भएको सुन्दरी अप्सराहरूको नर्तनले रमणीय र सबै थरीका शास्त्रास्त्रले पूर्ण भएको त्यहाँ आवश्यक पर्ने सबै वस्तुहरू यथास्थानमा राखिनाले कुनै पनि चाहिएको बेलामा अलिकति पनि विलम्ब हुन नपाई तत्काल हाजिर गराउन सकिने अद्भुत किसिमको सुसज्जित पारिएको उत्तम र उज्जवल रथमा देवराज इन्द्र विराजमान थिए र उनको त्यो दिव्य रथलाई चारैतिरबाट रक्षा गर्न भनी लौह कवच धारण गरेका शास्त्रास्त्रले सुसज्जित विष्णु भगवान सहित समस्त लोकपालहरू उपस्थित थिए। दैत्यराज तारकासुर सङ्ग्राम भूमिमा आइपुग्दा पृथ्वी कम्पित भइन्। आकाशमा धुलो मिसिएको उरी चल्यो। समुद्रमा ठुल्ठुला तरङ्गहरू उठ्न थाले। सूर्यनारायणको तेज मलिन देखिन थाल्यो। पृथ्वीमा बेसरी धुलो उडेर आकाश ढाकियो। ताराहरू अदृश्य भए। शास्त्रास्त्र र हात हतियारहरू स्वयं झलमलाउन लागे। सेनाहरू त्यसै पनि कम्पित र भयभीत देखिन लागे। एकातर्फ सेनाहरू दानवादिराज तारकासुर र अर्कोतिर देवता र उनका सेनाहरू परस्पर सामुन्ने भए। एकातिर सम्पूर्ण विश्वकै समारोह हुन्छ कि भन्ने ठुलो त्रास छ भने अर्कोतिर तिनै लोकको सुरक्षाको समस्या उपस्थित भएको छ। समस्त संसार र सारा चराचर नै दुई फ्याँकमा बाँडिएका छन्। वर्तमान स्थितिमा सृष्टि दिएर विचार गर्दा त्यो दुवै बाँडिएको समूह एकै स्थानमा मिलेर नै देखिन्छ। तर मेलमिलापका लागि एकमात्र एकत्र भएका छैनन्। व्यर्थको ज्याउलोमा पारेर संहार गर्न वा गराउन एकत्र भएका छन्। सम्पूर्ण ब्रह्माण्ड जुन वस्तु सत्ता रूपमा छ त्यो सबै आज यहाँ पूर्ण अधुरो विभूतिहीन चाहिँ भएर जम्मा भएको छ। देवता र दैत्य दानवहरूको तपस्याको शक्ति वा प्रभावले आज त्यस समरांगणमा अस्त्र शस्त्र धन धैर्य तेज बल वीर्य सैन्य शक्ति पराक्रम औज र सत्व विलास रूप भएको स्पष्ट देखाउन सकिन्छ। अपार सैन्य बल लिएर दानवी शक्तिको नेतृत्व गर्दै समरभूमिमा
हाईको वीर तारकासुरले छाती ताकेर देवसेनाका तर्फबाट अग्निशिखा समान 10 बाणहरू प्रहार गरिदिए। तर ती सरहरूको केही वास्ता नराखी तारकासुरले पनि प्रत्येक देवसेनाका सेनापतिहरूलाई 10-10 बाण वर्षा गरिदिए। अनि देवताहरू पनि त्यस असुर राजमाथि सरहरू पानी परि नै वर्षाउन लागे। त्यो सम्पूर्ण सर वर्षालाई कुलको कपूर दुराचारले आफ्नो परम्परादेखि प्रसिद्ध भएर आएको आफ्नो महान निर्मल वंशलाई अनाचारद्वारा समाप्त पारेर आकाशमा नै नष्ट पारिदियो। ती देवताहरूका समस्त शास्त्रास्त्रहरू सहजै विफल र विनष्ट पारिसकेपछि वीर तारकासुरले आफ्ना सरै सरले दिशा विदिशा आकाश भूमि सबै ढाकिदियो र देवताहरूका जुन जुन शास्त्रास्त्र आफूतिर आउँथे ती सबैलाई आफ्नो चातुर्य वा हस्तलागवले बिचमै टुक्रा पारिदिन्थ्यो। अत आफ्ना तर्क र युक्तिपूर्ण शास्त्रार्थ सत्य अथवा यथार्थ कथनलाई पनि संदिग्ध शास्त्रार्थले सत्य अथवा यथार्थ कथनलाई पनि संदिग्ध तुल्याई बङ्गाई मिथ्या प्रमाणित गरिदिए पारिदिए। यस्तै त्यो तारकासुरले पनि देवगणका सबै शास्त्रार्थहरूलाई अनेक छलकपट गरेर विफल तुल्याइदियो र आफ्ना 80 सरले इन्द्रलाई 60 सरले विष्णु भगवान्लाई र 90 बाणले अग्निलाई 10-10 सरले वरुण र यमराजलाई 70 सरले कुबेरलाई वायुलाई 8 सरले नैरीतिलाई 30 सरले प्रहार गरेर फेरि उपरोक्त सबैलाई एकाएक गरेर 20-20 सरले हिर्कायो। अनि 3 सरले सारथी मालतीलाई 10 सरले विष्णुको वाहन गरुडलाई हानेर फेरि अनेक अमोघ बाणहरू प्रहार गरी देवताका धनुष कवच कुण्डल सबै उपेक्षाको भावले टुक्रा टुक्रा पारिदियो। अब आफ्ना कवच कुण्डल र धनुष समेत काटिएका देवताहरूले त्यस समरमा अर्को कवच कुण्डल धारण गरी धनुष पनि अर्कै लिएर क्रोधले चुरबै त्यो असुरमाथि अमोघ सरहरूको सामूहिक वर्षा गर्न थाले। त्यो देखेर क्रोधले राता नेत्र पारी अरू देवताहरूमाथि अग्निशिखा समानका अनेक सरहरू वर्षा गरेर प्रत्यक्ष प्रलयाग्नि जस्तो सर सन्धान गरी देवराज इन्द्रको छातीमा प्रहार गरिदियो। देवराज इन्द्र त्यस चोटले रथमै पर्थ्यो। अनि तारकासुरले आकाशमा हजारौँ सूर्य चाहिँ धपधप बलेका विष्णु भगवान्लाई देख्यो र तारका तत्काल दुई तीक्ष्ण सरले विष्णुलाई दुवै काँधमा हिर्कायो। त्यस प्रहारले विष्णुको साङ्ग धनुष धाउलीबाट खत्रक खस्यो। त्यसपछि यमराजलाई ताकेर 5 सर प्रहार गर्यो। अनि अग्नि समान सरहरूले वरुणको अङ्ग नै सुकाइदियो। अर्को अग्नि सरले निरीतिलाई हाहा पारिदियो। शुष्कर रुखा सरहरूले वायुलाई आकुल व्याकुल पारिदियो। यसरी आफ्नो प्रभाव देखाएर दिक्पाल र देवताहरूलाई अस्तव्यस्त पारियो गरायो। यसरी केही समयपछि सबै देवताहरू आश्वस्त तथा सङ्गठित भई तारकासुरतिर लम्किए। अनि अनेक सरहरू पनि पानी परे चाहिँ छाडेर भयङ्कर सङ्ग्राम आरम्भ गरे। त्यसैमा विष्णु भगवान्ले 30 सरद्वारा तारकासुरको सारथीलाई घाइते पारिदिए। सरको पारिदिए रथको ध्वज काटिदिए। देवराज इन्द्रले किरीट नै भूमिमा खसालिदिए। कुबेरले धनुष काटिदिए। यमराजले तारकासुरका दुवै पाखुरा दण्डले हिर्काए। रथका पाङ्रा गुचेटेर परफाले वायुले ठुला ठुला दानवहरू सबैको कुण्डल कवच टुक्रा पारिदिए। देवताहरूको त्यो विशाल पराक्रम देखेर तारकासुरले मनमनै स्याबास भनेर तारिफ गर्यो। अनि आफूलाई पनि अब मेरा दुई हात बाहेक अन्य कुनै भर छैन भन्ने मान्ने वस्तु रहेन अन्य कुनै वर मान्ने वस्तु रहेन भन्ने देखियो। यस्तो भए तापनि विचार गर्यो, म वनको मृगेन्द्रलाई अरू कसैको पनि सहायता चाहिन्न। अनि जुरुक उठ्यो र गदा हातमा लियो। अनि पन्न गुमायो। देवराजलाई लक्ष्य गरेर हिर्कायो। आकाशमा बेगले आएको त्यो गदा विफल पार्न नसकिने देखेर इन्द्र डरले रथबाट भूमिमा हाम फाले। त्यस गदाले रथ अश्वध्वजा सबै धुलो पारिदियो। सारथी मालती चाहिँ सौभाग्यले जीवित रहे। अनि तारकासुरले पट्टी सुचालेर विष्णु भगवान्को छाती ताकेर प्रहार गरे। त्यस चोटले विष्णु भगवान् अचेत भएर आफ्नो वाहन गरुडमाथि नै ढले। असुर राजले खड्ग प्रहार गरेर नैरीतिका वाहनमा सबैलाई पृथ्वीमा ढाले। अग्निको साथमा भिन्दीपालले बजायो भुसुन्डी हानेर यमराजलाई पृथ्वीमा पल्टायो। भायुलाई जुरुक्का उचालेर भूमिमा पछारिदियो। क्रोधले आगो भएर वरुणलाई धनुषको टुप्पो बारम्बार घोचेर
घाई ते तुल्यायो अनि अरू प्रत्येक देवताहरूका समूहमा पसेर एक एक गरी सबैलाई अनेकानेक शास्त्र हस्तको वर्षा गरी आकार पारिदियो। केही समयपछि विष्णु भगवान्को चेतना फर्कियो र समर भूमितिर दृष्टि फिराउँदा ताराका असुरले भयङ्कर उत्पाद मचाइरहेको देख्नुभयो। यस असुरको संहार गर्न 7 दिनको वीर शिशु यहाँ उपस्थित छैनन् भन्ने वास्तविक कुराको ज्ञान विष्णु भगवान्लाई नभएको होइन। तापनि युद्धको प्राङ्गणमा उपस्थित रहेसम्म लडाइँ गर्नै पर्ने व्यवस्था र सैनिक नीति नियम हुनाले सुदर्शन चक्र पन्न गुमाएर ताराकासुरको छाती ताकेर पराग गर्नुभयो। तर त्यो सुदर्शन चक्र कुनै पत्थरमा पछारेको कमलो पुष्प चाहिँ ताराकासुरको वज्र समान छातीमा स्वयं नै दुलो पिठो भयो। देवराजेन्द्रले अमोहन्त वज्र प्रहार गरेर त्यो पनि स्वयं टुक्रा टुक्रा भयो अनि वायुले हानेको अङ्कुश पनि व्यर्थ गयो र रिसाई वायुले एउटा ठुलो पर्वत नै उचाली ताराकासुरमाथि प्रहार गरे। तर त्यो पर्वत ससाना केटाकेटीले खेल्ने बकुण्ड चाहिँ बायाँ हातले ट्याप्पासमाथि अर्कोलेतिर तुल्य उत्याइदियो। यमराजले आफ्नो विशाल कालदण्डले ताराकासुरको खप्परमै लाग्ने गरी हिर्काए। तर त्यो लाग्नै नसकेकोले असुरलाई थाहा नै भएन। अग्निले प्रलयकालको अग्नि समान शक्ति दिएर त्यस ताराकासुरको छातीमा हिर्काए। तर त्यो पनि कोमल पुष्पको माला चाहिँ हुन गयो। निरीतिले बलियो खड्ग ताकेर असुरको खप्परमै बजारे। त्यो खड्ग पनि स्वयं बाँचिएर विफल भयो। वरुणले भयङ्कर नागपासले असुरका दुवै हात बेसरी कस्ने प्रयास गरे। तर त्यो नागपास असुरका हातमा पर्नासाथ विषका दाँतहरू स्वयं बाँचिए। नाग पनि स्वयं भूमिमा पराजित भएर डल्यो। यसै प्रकार अश्विनी कुमार 49 वायु नाग साध्य राक्षसी यक्ष गन्धर्वहरूका थरी थरी चरित्रका शास्त्रास्त्र एवं सरपरारहरू ताराकासुरको देहमा पुगेर केवल चिलाई मात्र मार्दथे। हानी केही पनि गर्न सक्दैन थिए। अब त्यो वीर ताराकासुर आफ्नो विशाल रथबाट उफ्री भूमिमा आयो र देवगणको सेनाहरूको समूहभित्र पछि कोटी कोटी देवताहरूको सेनालाई मुड्किएर थप्पड हिर्काएर स्वाहा पारिदियो। अन्य सबै देवताहरू देवताका सेनाहरू असुर दलहरूले भयले जो भएका हात हतियार समेत सङ्ग्राम भूमिमै छाडेर दिशा विदिशातिर प्राण जोगाएर कुलेलम थके। विष्णुसहित देवगणका समस्त लोकपालहरूलाई बलपूर्वक बाँधेर लगी बगरेले खसीका बोका च्याङ्ग्रा भेडा डोर्याए चाहिँ ढोर्याउँदै ल्याउनु भन्ने हुकुम दिएर आफू विशाल रथमा चढी सिद्ध गन्धर्व दैत्य र अप्सराहरूले गान गरेको आफ्नो विजय गाथा सुन्दै प्रसन्न चित्तले आफ्नो नगरीमा प्रवेश गर्यो। साथै तर्लोकेको राजपथ प्रसादमा अनेक मणिमा मणिरत्नले बनेको राजसिंहासनमा विराजन भएर किरीट कुण्डलहरूद्वारा झलमल पार्दै अनेक दिव्य सुन्दरीहरूसित हाँसविलास गरी समय बिताउन थाल्यो। केही दिन यसरी यसै क्रममा बितेपछि एक दिन ताराकासुरको दिव्य सभामा उसको एक प्रधान द्वारपाल आएर दुवैकी हात जोडेर बिन्ती गरे। हे महाराज, कालनेमीले समस्त बाँधिएका देवताहरूलाई अहिले मुख्यद्वारमा उभ्याइरहेका छन्। अब यी बन्दी देवगणलाई कहाँ लगेर राखौँ भनेर द्वारपालको यस्तो बिन्ती सुनेर ताराकासुरले भन्यो, यी तिनै लोकको समस्त साम्राज्य मेरै हो र घरबार पनि आफ्नै हो। अत तिनीहरूलाई जहाँ इच्छा छ त्यहीँ बस्न दिनु, देवताहरूका बन्धनहरू पनि सबै फुकाइदिनु। ताराकासुरको हुकुमअनुसार पास काटिदिएपछि देवताहरूलाई आफ्नो मन परेको इच्छित स्थानमा बस्न पाउने आज्ञा पनि प्राप्त भयो। त्यति हुँदा पनि ती आसुरी शक्तिको दासतामा रहनाले त्यस्तामा निकै चोट परेको हुनाले त्यस आसुरी सम्पदाको दास्ताबाट आफूहरू समेत सम्पूर्णलाई संसारलाई नै बचाएर दैवी सम्पदा लैजाने विचार विमर्श र छलफल गर्नका लागि हिमालयको काखमा रहेको शान्त र उत्तम नेपाल अधिराज्यको मृगस्थली भन्ने ठाउँ स्थानमा आएर बसिरहेका थिए। संयोगले कुनै दिन त्यहीँ डुल्दै आउनुभएका महादेवसित देवताहरूले आफ्नो कष्ट र ताराकासुरको अभिमान र विश्व विजयको एकाएक घटना विस्तारपूर्वक बिन्ती चढाए। तर महादेवले आफ्नो प्रियतामा सती देवीको शोकमा गाडिनु भएको हुनाले देवताहरूको प्रार्थना पटक्क सुन्नु भएन। अनि देवताहरू अब के गर्ने र कहाँ जाने, कसलाई आफ्नो कष्ट सुनाउने भनेर विचार गरिए। अब स्वयं ब्रह्माजीका शरणमा गई सारा स्थिति बिन्ती गरौँ भन्ने निश्चय गरेर सरासर ब्रह्मलोकमा पितामह
पिता महाब्रह्माजीको भनेको स्तुति प्रार्थना गरेर प्रसन्न तुल्याए देवता ब्रह्मा संवाद अब सुरु हुन्छ यहाँबाट। भरदा मुद्रा देवले बाहुमा धारण गरी समस्त देवगणलाई निर्देशन गर्दै पिता महाब्रह्माजीले आफ्नो दया दृष्टिले सबै देवताहरूलाई र दिक्पालहरूलाई एकाएक गरेर कर्मैले भन्नुभयो र प्रश्न गर्नुभयो, हे देवपाल देवता हो, आज तपाईँहरूलाई किन मलिन अनुहार र दुःखी वेशभूषामा यहाँ आउनुभएको हो? तपाईँहरूलाई के दुःख कष्ट पर्न आयो? यस प्रकार पितामह ब्रह्माजीको दयापूर्ण वचन सुनेर सबै देवताहरूले वायु देवतालाई आफ्ना प्रतिनिधि बनाई अगाडि सारेर कुराकानी गर्ने प्रस्ताव राखेकाले वायु देवताले पितामह ब्रह्माजीसित विनयपूर्वक निवेदन गरे, हे ब्राह्मण, हे ब्राह्मण, हे पितामह, संसारमा हजुरले थाहा नपाएको र नजानेको केही कुरा छ र यो सम्पूर्ण संसारको सृष्टि रचना गर्दा यसलाई सुचारू रूपले सञ्चालन गर्दै मर्यादा व्यवस्थित पारेर राख्न सक्ने शक्ति केवल हजुरमै नै छ। देव दानव सबै हजुरका सन्तान समान सन्तान मानिन्छन् र पनि हुन्। कुनैलाई काखा र कुनैलाई लाखा पाखा नगरेर समान सम्झी स्नेह माया गरिरहनु भएकै पनि हो। तर हिजो आज हजुरले बक्सिएकै वरदानले निर्भय भएको बजराङ्ग दानवको छोरो तारकासुरले तिनै लोकलाई दलमल पारेर हजुरकै तोकिदिएको देवासुरको मर्यादा उल्लङ्घन गरिरहेको छ। स्वर्गपुरीको अधिकारी देवगण हुन्, पातालको अधिकार असुरहरूको हो। तर वेदशास्त्र धर्म कर्मको नियमानुसार अधिकार समस्त मानव जाति र ब्राह्मणहरूको हो। सम्भवतः यो अधिकार हजुरले असुरलाई दिनुभएको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको पवित्र र अकाट्य संविधानको अपमान गरिरहेको छ। संसारमा सारा शक्ति र अधिकार केवल दैत्य दानवहरूलाई मात्र सीमित पारिरहेको छ। सम्पूर्ण देवता र मनुष्यलाई निर्बल वा आसक्त तुल्याइ उनीहरूका समस्त उत्तम उत्तम वस्तुहरू हरण गरेर राष्ट्र देश र नगरहरूमाथि पनि आक्रमण गरेर समस्त विश्वको शक्ति आफ्नो हातमा राखी स्वर्गीय सम्पत्ति नन्दनकानन अप्सराहरू विमान र मानव सम्पदा वेदशास्त्र यज्ञ यज्ञादि धर्म कर्मका विभागहरू र धनधान्यादि समस्त सम्पत्तिको नियम विरुद्ध शोषण गरी एक्लैले उपभोग गरिरहेको छ। यसरी शोषण गरेर स्वर्गीय दिव्यभूमि र मानवीय उर्वरा भूमि सबै मरुभूमि समान तुल्याएको छ। संसारका सबै राम्रा राम्रा नगर अथवा परदेशहरू असुरहरूका मनोरञ्जन स्थल तुल्याइरहेका छन्। देवताका गुरु बृहस्पतिसहित अन्यान्य सुविज्ञ आचार्यहरू तथा पृथ्वीका प्रतिष्ठित विद्वान एवं बुद्धिमान व्यक्तिहरू परहितको बाटो छोडेर केवल तारकासुरका कीर्तिगाथा गाउने नाटभाट र उमा गाइने जस्तै भइसकेका छन्। विद्या बुद्धि कला शिल्पशास्त्र र ज्ञान विधानका ठुला ठुला सुयोग्य व्यक्तिहरूमाथि अनेक अत्याचार गरिरहेको छ तथा तिनका गुणहरूको आदर गरिन्न। ती सबैले दुष्ट तारकासुरको मूल ढोकामा पहरा दिएर चाकरीमा रुजु रहनु परेको छ। साना साना सिपाहीद्वारा इन्द्रादी देवताहरूको अपमान गराइन्छ। बेइज्जती र अपमानका साथ अनेक देवताहरू तारकासुरको सभामा अपराधी झैँ लगिन्छन् र अनादरपूर्वक बसालिन्छ। हे प्रभु, तारकासुर र त्यसका अनुचर दैत्य दानव र असुरहरूका अभिनय अवज्ञाहरूको वर्णन गरेर साध्य छैन। हे पितामह, यसमा हजुरबाट केही विवेक विचार राख्नु भएन भने केवल हाम्रो मात्र होइन संसारका सम्पूर्ण दैवी नियम र पुरातन सम्पदा समेत नष्ट हुनेछ अनि असुरी नियम र सम्पदाको वृद्धि हुँदै जानेछ। त्यसको विपरीत फलको परिणामस्वरूप हजुरको यो सृष्टि नै समाप्त हुनेछ किनकि फैली दानव दैत्य हो। असुरका दुर्बना बेसरी थाले गर्न अनेक विश्वास विश्वभरिका उत्पात नाना थरी राम्रा शास्त्र विधान न्याय पथमा बाधा पारी मैलियो भोक्सौ कष्ट र अन्धकार गहिरो चौथर्पमा फैलियो। फैली दानव दैत्य असुरका दुर्भावना बेसरी थाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी राम्रा शास्त्र विधान न्याय पथमा बाधा पारी मैलियो भोग्छौ कष्ट र अन्धकार गहिरो चौतर्फमा फैलियो। अत अब निजमारी मौन भएर बस्ने समय छैन झैँ मेरो मनमा लागिरहेको छ। यसमा हजुरको जो आज्ञा, यति भनी दुवै हात जोडेर वायु मौन भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम तारका विजय वर्णन नाम दशमो अध्याय। हरये नमः।
स्तोत्र एउटा मङ्गलचरण स्तोत्र म पाठ गर्छु। उपनयेतु मङ्गलम् सकल जगन् मङ्गलालय श्रीमान् दिनाकर किरण निबोधित नवनलिन आनन्द निवेक्षण कृष्ण काले वर्षनुपञ्जन्य काले वर्षनुपर्जन्य पृथ्वी सत्सशालिनी देशस्यं शोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यत्र अच्युतद्वारकथा प्रसङ्ग या कुन्देन्दुतुसारहारदबला या शुभ्रवस्त्राभृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपदमासना या ब्रह्मचुतशङ्करापरतिविरदेवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसिन्द्रियर्वा बुद्धात्मन वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायण इति समर्पयेत्। हरे नमः। दशमो अध्याय समाप्ति। देव भगवान् परमेश्वरी श्री स्वस्थानी मात्र सेवा।